tvnepali.com। मैले यहाँ डल्ले चार पाँच वटा भरेर ल्याएको छु नि। ए एउटा लाइटर एकछिन ल भरेर ल्याएर एउटा खाउँ पहिला होइन, अनि त्यसपछि अर्को हान्छु है। के हो यो चाँदै भर्ने के हो बाबु? सबै घाँटीसम्म भिजाउँछ र मलाई खानै मन लाग्दैन क्या यसको। सबै चप्पै थुप्रै लगाउँछु के सेन्टी हानेर पहिलो सर्टमा हेर मलाई त। ओ कस्तो दिएको यार, दामी रहेछ नि त माल त। तर भर्खर रहर गरेको छ साथी, अनि कहाँबाट खान जानुहुन्छ यसरी माल? के भन्छ कुजी माल छ क्या यार? हान्ने सेन्टी रहेछ नि त माल त, प्याकबाट रहेछ यार, भित्रै छिर यार। एकचोटि ध्यान दृष्टिले हेर्नु पर्यो, पृथ्वी लोकको दस खोला नजिकै रहेको बगरमा बसेर खाँदै रहेछ। दुई चार दिन भयो आफूले पनि गाजा खान नपाएर पुरै सिक भएर बसेको। अब ती केटाहरू भनमै गएर तल तल भेट्नु पर्यो। यही खोलामा जस्तो लाग्थ्यो गाँचे रहेछ नि, बुझ्नु पर्यो। को सोल्टी आइपुग्यो यो खोला अचानक? त्यत्रो दाइको सालो भयो। यसो बाटोमा हिँड्दै थिएँ, ठ्याक्कै गाँजाको गन्ध मेरो नाकमा पस्यो, अनि यसो सोल्टीहरूसित परिचय गर्दै दुई चार पप गाँजा तान्दिउँ कि भनेर आएको नि। के यार, यसले रहर गरी हाल दिनु र यसलाई। अब माल अलि थोर्छ सोल्टी, खाने इच्छा गरेर आएको मान्छेलाई कसरी नदिनु होइन?
तर यस्तो कलिलो उमेरमा खानु हुँदैन रहेछ रोल्टी, हामी जस्तो छिप्पिएको भएपछि मात्रै हान्ने हो क्या यस्तो दिन। ल सोल्टी आउँछ सल्काउन, आउँछ सोल्टी आउँछ, भर्खर सिके जस्तो छ। को दामी टिप हान्छ नि फेरि सोल्टी, हामेन भने त हाम्रो फेरि सम्हाल्न सक्दैनौ नि। माछा पानीमा पौडिए छ रे, याद आएर कसै मलाई त अबुई सोल्टी त हेर्दा मात्रै सानो रहेछ नि, तान्न त ओभर मजाले तान्दो रहेछ नि। के भएर हाम्रो भन्दा नि पुरा एक्सपिरियन्स जस्तो छ त, पुरै एक्सपिरियन्स। सोल्टी लागेन एकचोटि हान्नु भयो माल चाहिँ सही हो क्या सोल्टी? ओरिजिनल माल हो नि त सोल्टी, यो पुरा पाहाडको फेदीबाट ल्याएको क्या सोल्टी, एकपल्ट तान्दिउँ। घैटाकै सामान जस्तो छ नि, छुट चाहिँ नहाले भाइ। ल ल के हो यो सोल्टीलाई त तान्नै आउँदैन रहेछ त, भर्खर सिक्दैछ क्या, म भन्दा नि कलिलो रहेछ यो बाबुलामा त। ल सोल्टी एनिवे ल सोल्टी तानौँ त एकछिन, ल अहिले तानौँ, हामी त पुरै झ्याप भइसकेको छ कि। यसको मजै अर्कै क्या, अरू खाएर के मतलब छैन, झगडा गर्न मन लाग्छ होइन, जाँ डक्सी खायो भने, यो गाजा खायो भने चाहिँ फुल महिना एकको मजा बेग्लै खालको आउँछ क्या। पुगो राउन्ड लाएर खाउनु, राउन्ड लाएर हान्ने हो भन्दैछ मलाई। रोडीको चस्मा चाहिँ बवाल हो क्या, खोइ लगाइदिनु। अनि खानु त खाइयो कि सोल्टी, यसो परिचय पनि गरौँ न अब, सोल्टीले थोरै तानु ल, सोल्टीको परिचय पाऊँ न। भाइहरूसँग के परिचय गर्नु हौ, केटाकेटीसँग गरिदिउँ न क्या सोल्टी, गरिदिउँ सोल्टी भन्दा भइहाल्यो नि दाई दाई। ल के सोल्टी को सोल्टी नि, दिन त हेर है आगन्तुक हो क्या ऊ पनि हाम्रो लागि। सोल्टी म चाहिँ नि मिस्टर एचके, मिस्टर एचके सोल्टी, सोल्टी त्यति भयो हाम्रो सोल्टीको। म चाहिँ मिस्टर एमपी पढेँ हजुर, एमपी हजुर। अनि सोल्टी चाहिँ म त महादेव हो, कैलाशबाट आएको, कैलाश पर्वतमा चाहिँ गाजाहरू जम्मै सकिए कि मैले खाँदा खाँदा मेरो सोल्टीहरू किन हाँसेको। अनि यसको ध्यान दृष्टि लाएर हेरेको यो के भन्छ यसलाई, अब मनुष्य नि अब आउन त म पृथ्वी लोकमै आएको क्या, माथिबाट यसो ध्यान दृष्टि लाएर हेरेको यो ठाउँको यो लोकेसनमा चाहिँ पुरै गाजा खाइरहेको थिए दुईवटा केटाहरूले। कन्फ्युज गर्ने ठाउँ छैन महादेव सोल्टी, त्यही भएर चाहिँ होइन लास्टै गाजा खान मन लागेर यसो पृथ्वी लोकमा आएर घुम्दै गरेको, खास टार्गेट चाहिँ तपाईँहरूलाई नै भेट्ने हो अनि गाजा खाने हो, लास्टै सिक भइरहेको थिएँ क्या म, अनि सट्ट आएको तपाईँहरू यहाँ गाजा खाँदै हुनुहुन्थ्यो ल न त भनेर सोल्टीहरूसित बसेर गाजा खाइदिएको नि, म चान्टुने मान्छे होइन नि फेरि शिवजी हो। हेर त सोल्टीहरू कति भाग्यमा, कैलाश पर्वतमा बस्ने महादेवसित बसेर गाजा खाने भनेको यहाँसम्मको मान्छे हुन्छ सोल्टीलाई गाजा लागेछ ज्या भएछ नि एकैचोटि महादेव अरे। एकदम टाइट छ है, ओ
कस्तो दिएको यार, दामी रहेछ नि त माल त। यहाँ छु म त्यहाँ माथि ल। ओ सोडीहरू के छ, म कुनै तीर्थ दाईको साल होइन। यसो बाटोमा हिँड्दा हिँड्दै गाँजाको गन्ध ठ्याक्कै नाकमा पस्छ कि, त्यही भएर यसो सोल्टीहरूसित परिचय गर्दै एक दुई पप गाँजा तानु कि भनेर आएको नि। अनि युट्युब च्यानल टिभी नेपाली सब्सक्राइब गर्न नभुल्नु होला। tvnepali.com